जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मुलुकको नेतृत्व गर्न आफू तयारीमा लागेको नेपाली कांग्रेसका महामन्त्री थापाको भनाई। अबको 5 वर्ष स्थिरता र परिणाममुखी हुनुपर्ने जिकिर। गठबन्धनमा रहेका दलहरूसँग देश र पार्टी चलाउने कुनै उद्देश्य नै नरहेको एमालेका अध्यक्ष ओलीको तर्क। आगामी निर्वाचनमा एमाले विजयी नभई देश बर्बादीमा जाने धारणा। नेकपा एमालेका अध्यक्ष ओलीलाई फेरि प्रधानमन्त्री बनेर देखाउन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चुनौती। संविधान विपरीत प्रतिनिधि सभा विघटन गरी प्रतिगमन गरेको आरोप। यमनमा नकाब लगाएका बन्दुकधारीद्वारा वरिष्ठ सैनिक कमान्डरको गोलीहारी हत्या। स्थानीय सुरक्षा बलहरूद्वारा हत्याको अनुसन्धान सुरु। र आईसीसी पुरुष टी20 विश्वकपमा न्यूजील्याण्डलाई हराउँदै पाकिस्तान फाइनलमा प्रवेश। फाइनल खेल कार्तिक 27 गते हुने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले मुलुकको नेतृत्व गर्न आफू तयारीमा लागेको बताउनु भएको छ। बुधबार सिन्धुपाल्चोकको मतदाताहरूसँगको भेटघाट कार्यक्रममा थापाले आगामी निर्वाचनमा विजयी भएपछि प्रधानमन्त्री बन्नका लागि पार्टीको संसदीय दलको नेतामा दावेदारी प्रस्तुत गर्ने बताउनुभयो। अब मुलुक चलाउने जिम्मेवारी युवाहरूलाई दिनुपर्ने भन्दै त्यसको सुरुवात आफैले गर्ने उहाँको भनाइ छ। थापाले आगामी निर्वाचनबाट संसद भइसकेपछि संसदीय चुनाव लड्छु भन्नु आफ्नो अहंकार नभएको बताउनुभयो। अब शीर्ष नेताहरूलाई पछाडिको सीटमा राखेर स्टियरिङ समात्न आफू तयार रहेको उहाँले बताउनुभयो। त्यस्तै थापाले संघ र प्रदेशको निर्वाचन गठबन्धनले जित्ने भन्दै त्यसपछिको कार्यभार सफलताका साथ पूरा गर्नका लागि तयार हुनुपर्ने धारणा राख्नुभयो। चुनाव त हामी जित्छौं, संघमा जित्छौं, प्रदेशमा जित्छौं, 7वटा प्रदेशमा सरकार बनाउँछौं, संघमा हाम्रो सरकार बन्छ, स्थानीय सरकार हामीसँग 400 भन्दा बढी स्थानीय सरकार हामीसँग रहन्छ। हामीले 5 वर्षको समय पाउँछौँ, तर हामीसँग 5 वर्ष रहँदैन। मैले त भन्दै आएको छु हामीसँग रहने भनेको मुस्किलले 1 वर्ष भन्दा पनि अझ कम समय हो। सरकार बनेको भोलिपल्टबाट हामीले त्यो सरकारलाई गति दिन सक्नुपर्छ। सरकारको मति पनि ठिक हुनुपर्छ। गति र मति ठिक भएन, सरकार मात्र बन्यो, गठबन्धन भयो, परिणाम आयो, टाउको गन्दै गर्दा बहुमत भयो भने त्यो बहुमतले अहंकार ल्यायो भने पनि हामी डुब्यौँ, बहुमतले आलस्यता ल्यायो भने पनि हामी डुब्यौँ। हामीले डेलिभर गर्न सक्नुपर्छ यो पटक। अघिल्लो 5 वर्ष जुन असफलता भयो एउटा पात्रको कारणले गर्दा, अहंकारको कारणले गर्दा, आग्रहको कारणले गर्दा, र आज हामी त्यससँग लडेर हामी एक प्रकारले प्रतिरोध गरेर एउटा मोर्चा बनाएर आएका छौँ। यो मोर्चाको सफलता, यसको सार्थकता अब हाम्रो डेलिभरीसँग जोडिएको छ, हाम्रो सरकारले गर्ने कामसँग जोडिएको छ, हामीले दिने परिणामसँग जोडिएको छ। स्थिरताको लाभ केही सीमित नेताहरूलाई वा हामी पार्टीमा काम गरेका मानिसहरूले मात्र प्राप्त गरेर हुँदैन, यसको लाभ आम नागरिकले पाउन सक्नुपर्छ। यो चुनौतीका साथ हामी निर्वाचनको मैदानमा उभिएका छौँ। मलाई के विश्वास छ भने निर्वाचनले हाम्रो पक्षमा परिणाम त ल्याउँछ, किनकि परिणाम नल्याउनु पर्ने कुनै पनि कारण छैन, तर यो परिणाम पछाडिको बाटोको लागि पनि हामी अहिलेदेखि नै तयार हुनुपर्छ। नेपालको सन्दर्भमा एउटा राजनीतिक संस्कृति सही ढङ्गले स्थापित भएन भन्ने मेरो आफ्नो बुझाइ छ। त्यही कारणले गर्दा म त्यहाँभित्रको संसद भएर संसदभित्र पुगिसके पछाडिको यो पटक म एउटा कुरामा प्रष्ट छु कि एउटा राजनीतिक लडाइँ अर्को थप लड्नुपर्ने छ। म अरू दलको बारेमा गठबन्धनमा छौँ, गठबन्धनको हाम्रा साझा कुराहरू छन्, तर केही कुराहरू आफ्ना पार्टीका हाम्रो आन्तरिक कुराहरू रहने भए, किन प्रत्येक पार्टीको आफ्नो विशिष्ट पहिचान छ, आफ्नो विशिष्ट तरिका छ नेतृत्व चयन गर्ने। हाम्रो पार्टीभित्र संसदको चुनावपछि संसदीय दलको चुनाव हुन्छ। संसदीय दलको चुनावमा प्रतिस्पर्धा गरेर जसले जिम्मेवारी प्राप्त गर्छ त्यो व्यक्ति त्यस पछाडि बहुमत प्राप्त गर्ने अवस्था बन्दै गर्दा म सरकार चलाउँछु भनेर सरकार चलाउने दावेदारी त्यसले प्रस्तुत गर्न पाउँछ। नेपाली कांग्रेस पार्टीभित्र यो पटक संसदको चुनाव भइसकेपछि संसदीय दलको चुनाव हुन्छ
र त्यो चुनाव म लड्छु भन्ने कुराको मैले आफूले उद्घोष गर्दै गर्दा मैले अहङ्कार राखेर कुरा गरेको होइन। मैले कतिपय साथीले अहिले पुरानो अहिले अगाडिको कुरा किन गर्नु पर्यो भनेर भन्नुहुन्छ, कतिपय साथीले अलिकति बढी कुरा गर्यो कि भनेर भन्नुहुन्छ। मेरो ठाउँबाट हेर्दै गर्दा मैले बढी कुरा गरेको पनि होइन, मैले नजानेर कुरा गरेको पनि होइन। मैले खालि यति मात्र कुरा गरेको हो कि नेपालको राजनीतिमा अब बेला आयो, हाम्रा शीर्ष नेताहरूलाई हामीले भन्ने बेला आयो, तपाईँहरूप्रति ठुलो आदर छ, तपाईँहरू सम्माननीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, पितातुल्य हुनुहुन्छ, तपाईँहरू अभिभावक हो। तर अभिभावकले आफ्नो छोरोछोरीलाई भरोसा गर्दैनन् भने, आफ्नो केटाकेटी जसले आफूलाई हुर्काएको विश्वास गर्दैनन् भने के त केटाकेटीमा समस्या छ भन्नु पर्यो? हामी केटाकेटीले के भन्यो, हामी समस्या हामी सक्दैनौँ भनेर भन्नु पर्यो कि त्यहाँनिर के हामीमा समस्या आउनु पर्यो कि अभिभावकलाई हामी गर्छौँ भनेर भन्नै नसकेको हुनु पर्यो? यो दुईटै अवस्था होइन भनेदेखि त्यस कारणले गर्दाखेरि मलाई लागेको समय आयो, समय पहिले आइसकेको, अहिले पनि गरेन भने त ढिलो हुन्छ। त्यसैले कम्तीमा पनि यो निर्वाचन पछाडि हामीले हाम्रा श्रद्धेय नेताहरूलाई जो पटक पटक प्रधानमन्त्री हुनुभएको छ नेताहरूलाई भन्नै पर्ने हुन्छ। कम्तीमा नेपाली कङ्ग्रेसभित्र, अरू पार्टीको बारेमा हामीले कुरा गर्ने कुरा बढी कुरा होला, तर हाम्रो पार्टीभित्र हामीले भन्नुपर्ने हुन्छ तपाईँहरू पितातुल्य हो, अभिभावक हो, पूजनीय हो। तर अब गाडीको पछाडिपट्टि बसेर गाडी चलाएको मिलेन भने आएर हप्काइदिनुहोस्, पर्यो भने कान तानिदिनुहोस्, तपाईँले जे गरे पनि हुन्छ, तर कृपया गाडीको सिट चाहिँ अब छाडिदिनुहोस्, स्टियरिङ चाहिँ तपाईँले छाडिदिनुहोस् भनेर भन्ने बेला आयो। र त्यो त्यो लडाइँ म त्यहाँ गएर लड्न चाहन्छु, लड्नै पर्ने छ। अब यसअघिको 5 वर्ष एउटा व्यक्तिको अहंकारका कारण असफल भएकाले अबको 5 वर्ष स्थिरता र परिणाममुखी हुनुपर्ने थापाको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनमा रहेका दलहरूसँग देश र पार्टी चलाउने कुनै उद्देश्य नै नरहेको बताउनु भएको छ। बुधबार झापामा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले जनताको अधिकार, देशको स्वाधीनता, विकास लगायतका एजेण्डा एमालेको रहे पनि अन्य दलहरूसँग कुनै एजेण्डा र उद्देश्य नरहेको बताउनु भएको हो। ओलीले आगामी निर्वाचनमा एमाले विजय नभए देश बर्बादीमा जाने बताउनुभयो। ओलीले देश बनाउने अभियानमा एमालेमा आउन कांग्रेस, माओवादी लगायतका दलका नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभयो। त्यस्तै उहाँले नेकपा एकीकृत समाजवादी भन्ने पार्टी नै नरहेको र एमाले सिद्ध्याउने खेल भएकाले मंसिर 4 पछि खेल अन्त्य हुने तर्क गर्नुभयो। उहाँले निर्वाचनमा उठेका स्वतन्त्र उम्मेद्वारहरूले केही गर्न नसक्ने जिकिर गर्नुभयो। उहाँले निर्वाचनपछि बन्ने एमाले सरकारले ज्येष्ठ नागरिक भत्ता समय अनुकूल बढाउँदै लैजाने बताउनुभयो। त्यस्तै ओलीले डोटीमा गएको भूकम्प पीड़ितको राहत उद्धार तथा पुनर्निर्माणको कामलाई अघि बढाउन सरकारको ध्यानकर्षण गराउनुभयो। अरू पार्टीहरूसँग देश बनाउने नीति छैन, केही छैन, संगठन चलाउने नीति छैन, कार्यकर्ता चलाउने नीति छैन, नीति नै छैन। नीति बिना के का लागि पार्टी? पार्टी भनेको त उद्देश्य हुनु पर्यो, समृद्ध नेपाल, सुखी नेपाली बनाउने जस्तो एमालेको उद्देश्य छ। समृद्ध नेपाल, सुखी नेपाली, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, भयरहित वातावरणमा सबै बाँच्न पाउनु पर्यो, सबै सुखी हुन पाउनु पर्यो। सुखी हुन विकास चाहियो, समृद्धि चाहियो। आज विज्ञान प्रविधिले हामीलाई उपलब्ध गराएका सुख सुविधाहरू प्राप्त गर्नु पर्यो, समाजमा शान्ति हुनु पर्यो। साम्प्रदायिक विद्वेष भड्काएर हिँड्ने, साम्प्रदायिक विद्वेष र घृणाको खेती गर्ने होइन, विविधतामा एकता। कसैलाई पनि हेला होचो गर्ने, अपमान गर्ने, कसैको पनि अधिकारमा कमी, अवसरमा कमी हुने स्थिति नराख्ने, सबैले अधिकार र अवसर उत्तिकै पाउने र त्यो अवसरसम्म अधिकार प्रयोग गर्ने अवसर, त्यो अवसरको प्रयोग गर्न सक्ने ल्याकत विकास हरेकको गर्ने। शिक्षा, आवास, वस्त्र, शिक्षा, आवास, वस्त्र र स्वास्थ्य, यी कुराहरू आधारभूत कुरा
हामीले एकजुट भएर देश बनाउनु पर्ने छ। एकजुट भएर देश बनाउनु पर्ने ठाउँमा अनि अनेक प्रकारका विद्वेषका कुरा, भूगोलका नाममा विद्वेष, जातका नाममा विद्वेष, भाषाका नाममा विद्वेष, धर्मका नाममा विद्वेष गर्यो भने बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो, भौगोलिक विविधता सहितको देश हो। यो त हाम्रो सम्पन्नता हो, समृद्धि हो। त्यसलाई त्यस रूपमा प्रयोग गरेर एकताबद्ध भएर राष्ट्र निर्माणको अभियानमा सबै नेपाली जुट्नुपर्छ। नेकपा एमालेलाई अत्यधिक मतले विजयी बनाउन सकेनौँ भने, विजयी बनाएनौँ भने देश बर्बादीमा जान्छ। यो कुरा हामीले दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउनु छ। म नेपाली कङ्ग्रेसमा रहेका नेता कार्यकर्ताहरू, प्रमुख नेताहरू त आफ्नै संसारमा छन्, आफ्नै सुखशैलमा छन्, आफ्नै वैकुण्ठपुरीमा छन् उनीहरू। तर आम कार्यकर्ताहरूलाई, नेताहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेमा आउनुहोस्, देश बनाउने यस महान अभियानमा लागौँ, भ्रमजालबाट मुक्त हुनुहोस्, आग्रह गर्न चाहन्छु। माओवादी केन्द्रमा रहेका नेता कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् नेकपा एमालेमा। कमसेकम अब त तपाईँहरूको आँखा खुल्नुपर्छ नि। अहिले पनि आँखा नखुल्ने, यति सारा देखेपछि पनि आँखा नखुल्ने। अनि कतिपल्ट तपाईँहरूले कस्ता कस्ता कुरा सुन्नुभयो, क्रान्तिका कुरा सुन्नुभयो, शान्तिका कुरा सुन्नुभयो, शान्ति प्रक्रियाका कुरा सुन्नुभयो, अनेक सुन्नुभयो। जहाँ पुग्यो त्यो संसारका कुरा त्यो सुन्नुभयो तपाईँहरूले। तर परिणति के हुँदैछ, कता जाँदैछ, त्यो कुरा बुझेर एमालेमा आउनुहोस्, हामी आग्रह गर्छौँ। यस भन्ने त पार्टी नै होइन। माधव नेपालले अलिअलि कहाँ अलिअलि चित्त दुख्या छ, कसको चित्त बुझ्या छैन, कसको कहाँनिर अलिकति मनमुटाव छ, त्यस्ता ठाउँ खोजिकन कतै धाँजो परेको देख्यो भने त्यहाँ फेसा ठोकेर एकाध मान्छे लिँदै एउटा पार्टी भनेर बनाएर यो एमाले सिद्ध्याउने खेल हो। त्यो खेलको अवसान, त्यसको अन्त्य मङ्सिर 4 गते हुन्छ। उसका पछि स्वतन्त्र कुन एउटा युवालाई पत्रकारिता गर्दा गर्दै राजनीति गर्न मन लाग्छ, ठिकै छ, राजनीति गर्छ नि त, उम्मेदवार भएका छन्, ठिकै छ। तर उनलाई भोट दिएर त्यस्ता मान्छेहरू यहाँ पनि आएका हुन सक्छन्। मैले त धेरै बुझ्या पनि छैन। स्वतन्त्र हुँ भन्ने आएका होलान्, कोही घन्टी बजाउँदै आएका होलान्, कोही लौरो टेक्दै आएका होलान्, कोही के गर्दै आएका होलान्, कोही चापाकल, कोही के लिएर आएका होलान्। त्यस्तो स्वतन्त्रले गर्छ के? त्यसले केही पनि गर्दैन। देश बनाउनका लागि त सुदृढ पार्टी चाहिन्छ, विचार चाहिन्छ। अनि त्यत्तिकै लहरमा मलाई पनि मन लाग्यो उम्मेदवार भए राम्रो छ, त्यतिसम्म उम्मेदवार हुन पाइन्छ। तर अनि तिनले गर्ने के हुन्छ? यो केटाकेटीको खेल त होइन नि। यो खप्टा जोडेर, फुट्या हाँडीका खप्टा जोडेर हुँदैन। एउटा राष्ट्रिय पार्टी चाहिन्छ। यो गठबन्धन भनेको अहिलेको, यसलाई जनताले गठलाई ग चाहिँ ठभन्दा पछाडि राखेर उच्चारण गर्ने गरेको छ। गठ भनेको ठाउँमा गलाई लगेर ठको अगाडि राख्यो, त्यो नाम दिइराखेका छन् जनताले। अब यस्ताबाट हुन्छ के? सबैका आफ्ना आफ्ना घोषणापत्र छन्। ती सबै घोषणापत्र लागू गर्छन् त यिनीहरूले? के लागू गर्छन् त? कङ्ग्रेसको आफ्नै घोषणापत्र, माओवादीको आफ्नै घोषणापत्र, यसको आफ्नै घोषणापत्र, उसको आफ्नै घोषणापत्र। अनि यसको, उसको, त्यसको, उसको, कसको चाहिँ घोषणापत्र लागू हुने हो त? भनेको यो कसैको पनि लागू हुने होइन, यो जनता हलमा ल्याउने मात्रै कुरा हो। यो गठबन्धन सरकारले जे पनि दुष्कर्म गर्ने सम्भावना हुन्छ, जे पनि गर्न सक्छ। त्यसकारण केही पनि बेठिक, गैर कानुनी बेठिक काम, लोकतन्त्र विरोधी काम, संविधान र कानुन विरोधी काम कसैलाई पनि गर्न नदिने कुराको रखवारी पनि, त्यो पहरेदारी, लोकतन्त्रको रक्षा, जनताको मताधिकारको रक्षा, जनताको सार्वभौम सत्ताको रक्षा, त्यो पनि नेकपा एमाले गर्नुपर्छ। राति डोटीमा पहिरो गयो,
भुइँ हल्लियो डोटीमा। म त्यहाँ निधन भएका 6 जना दाजुभाइ दिदीबहिनीहरू प्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बेपत्ताहरू छिटो सकुशल पत्ता लागुन् भन्ने आफ्नो मनोभाव प्रचलित भाषामा प्रार्थना भन्छौँ हामी, प्रार्थना गर्छु। र त्यो दुःख पाएका व्यक्तिहरू, दिवंगतहरूका व्यक्ति, घाइतेहरूका व्यक्ति, उहाँहरूप्रति संवेदना र दुःख बाँड्न चाहन्छु। सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सरकारले तत्काल उद्धारको कार्य, राहत कार्यहरू, पुनर्निर्माण, पुनः व्यवस्थापनका कार्यहरू राम्ररी गरोस्, यता आग्रह गर्न चाहन्छु। राति गएको चाहिँ जमिनको भुइँचालो थियो। आज यहाँ दिउँसो राजनीतिक भुइँचालो गइरहेको छ। कति पार्टीहरू कुरकुरा हात लाएर बस्या होला। यो त हुनु नै थियो, हुनै पर्छ। ओलीले आगामी निर्वाचनमा गठबन्धनले जस्तो सुकै दुष्कर्म पनि गर्न सक्ने भन्दै हिम्मतिलो भएर मतको रक्षा गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले दलहरूले भन्दै आएको लोकतन्त्र जनताका लागि नभएको बताउनु भएको छ। मंसिर 4 को निर्वाचन बहिष्कार गर्नुपर्ने भन्दै नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसा लगायत दलहरूले निकालेको विरोधी र्यालीपछि काठमाडौँको शान्ति बाटीमा आयोजित कोर सभामा वैद्यले दलहरूले प्रतिगमनका विरुद्ध लोकतन्त्र भने पनि सो लोकतन्त्र जनताका लागि नभएको बताउनु भएको हो। मुलुकको पटक पटक परिवर्तन भए पनि मजदूर, किसान, महिला, जनताले त्यसको महसुस गर्न नसकेको उहाँले बताउनुभयो। वैद्यले अहिले नेताहरूका साथै व्यवस्था नै परिवर्तन गर्नुपर्ने अवस्था रहेको धारणा राख्नुभयो। जनतन्त्र लोकतन्त्रका कुरा गर्नुहुन्छ उहाँहरूले, प्रतिगमनका विरुद्ध लोकतन्त्रको कुरा गर्नुहुन्छ। तर त्यो लोकतन्त्र कसको लागि हो? त्यो लोकतन्त्र उहाँहरूका लागि, मजदुरको लागि होइन, किसानको लागि होइन, दलितहरूको लागि होइन, महिलाको लागि होइन, मधेसी जनताको लागि होइन, आदिवासी जनजातिहरूका लागि होइन, अथवा जनताको लागि होइन। त्यो लोकतन्त्र उहाँहरूको लागि हो। अभिजाततन्त्र हो त्यो। हामी त जनतन्त्र भनेका थियौँ, अहिले अभिजाततन्त्र छ। राष्ट्रिय स्वाधीनताको अवस्था खतम छ। भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद यहाँ ताइहाल्दैछ। जनजीविकाका कुरा गर्नुहुन्छ भने त्यही हालत छ। उहाँहरू सर्व नमानिकन समृद्धिको कुरा गर्नुहुन्छ, समाजवादको कुरा गर्नुहुन्छ। तर त्यो समृद्धि र समाजवाद कसरी आउँछ भन्नुहुन्न होइन। चुनावी घोषणापत्र सब अलिअलि हाल्नु परेको छ उहाँहरूका। यहाँ नेपालको समृद्धिको निम्ति बाधक भएको भारतीय विस्तारवादका असमानछनी सम्झौताहरू विरोध गर्नुपर्छ पर्दैन। नव उदारवाद, साम्राज्यवादी नव उदारवादको विरोध गर्नुपर्छ पर्दैन। पूर्वका साथीले कारखानाका कुराहरू गर्नुभयो। थुप्रो पञ्चायती कालमासम्म बनेका उद्योग व्यवसायहरूलाई नव उदारवाद अवलम्बन गरेर दस्त पार्ने कामहरू गर्नु अनि जनजीविकाका समस्याहरूको समाधान हुन सक्छ। ल भन्नुहोस्, यो सत्तावादी व्यवस्था टिकेको उहाँहरू शक्तिशाली भएर होइन, हामी कमजोर भएर। यो कुरा पक्का कुरा हो। समातेर मात्र हुनेवाला छैन। त्यसका विरुद्ध सङ्घर्ष गर्नु, शक्ति निर्माण गर्नु जरुरी छ। कार्यपालिका न्यायपालिका व्यवस्था विकास अर्थबन्ध भइसक्यो। त्यस कारणले के हो भनेदेखि विरोध, भण्डाफोर, बहिष्कार, अवज्ञा, तेस्रो कुरा। अब चौथो कुरा, यो स्थानीय निर्वाचनको बेलामा पनि र अहिले पनि यो स्वतन्त्र उम्मेदवारको
लहर चलेको छ। अखबार हेरियो, अलिअलि रेडियो सुन्न खोजियो, स्वतन्त्र उम्मेदवार हेर्नु, यसो सुन्दाखेरि बुझ्दाखेरि विशेष त हामीले अलि गर्न सकिरहेका छैनौँ। यो स्वतन्त्र कहाँबाट जन्मियो? यो अचानक सुन्नै नसुनिया नामलाई हेर्नु, राजनीतिमा काम गर्दाखेरि सुन्नै नसुनिया नाम स्थापित हुँदै आइरहेका छ। उनीहरूले के भनेका छन् भन्नुहुन्छ भनेदेखि यी नेताहरू काम लाग्दैनन् भने, यी नेताहरू काम लाग्दैनन् भन्दाखेरि त ठिकै भने जस्तो लाग्छ। हेर्नुहोस् है, यी नेताहरू काम लाग्दैनन् भन्नु भने ठिकै भने, तर के छ भन्नुहुन्छ भने यो व्यवस्था काम लाग्दैन भनेर भनेका छैन नि। कुरा कहाँ हो भने यी नेता सहित व्यवस्था काम लाग्दैन। प्रतिक्रियावादी पुँजीवादी संसदीय व्यवस्था खारेज गर्नुपर्ने, नयाँ जनवाद वैज्ञानिक समाजवाद लागू गर्नुपर्ने भन्दै उनीहरूले मंसिर 4 को निर्वाचन बहिष्कार र अवज्ञा गर्ने निर्णय गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनेर देखाउन चुनौती दिनुभएको छ। आज दार्चुलामा सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफैले प्रधानमन्त्री बनाए पनि उहाँले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर प्रतिगमन गरेको आरोप लगाउनुभयो। दाहालले तत्कालीन समयमा ओलीले एक पटक आफूलाई प्रधानमन्त्री बनाइदिनुस् भनेकाले आफूले सहयोग गरेर दोस्रो पटक प्रधानमन्त्री बनाएको भन्दै पुनः प्रधानमन्त्री बनेर देखाउन चुनौती दिनुभएको हो। उहाँले ओलीले आफूले लिपिया धुरा लिपुलेख समेटेर बनाएको नक्सा पनि ओलीले बाध्य भएर मात्रै बनाएको बताउनुभयो। दाहालले ओली कायर मान्छे रहेको भन्दै चुनाव आएपछि दार्चुला आएर गोहीको आँसु चुहाउने गरेको टिप्पणी गर्नुभयो। निर्वाचन आयोगले मतदाता शिक्षालाई थप प्रभावकारी बनाउने जनाएको छ। गत स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी नभएको भन्दै आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि भने टोलटोलमा पुगेर पुनः मतदाता शिक्षा प्रभावकारी बनाउने अभियान सुचारू गरेको जनाएको हो। मतदाता शिक्षालाई प्रभावकारी बनाउन आयोगले स्थानीय तह मार्फत प्रत्येक ओडामा मतदाता शिक्षा कार्यकर्ता खटाएको बताएको छ। गत स्थानीय तहको निर्वाचनमा प्रभावकारी नभएका कारण स्थगन गरेको भए पनि आयोगले यसपटक भने कार्तिक 18 गतेदेखि नै मतदाता शिक्षा शुरू गरेको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। उहाँले आयोगले मतदाता शिक्षा प्रभावकारी बनाउनका लागि मतदाता शिक्षा निर्देशिका 2079 निर्माण गरी मतदाता शिक्षा दिइरहेको बताउनुभयो। उहाँले निर्देशिकाले समेटेका विभिन्न कार्यक्रम सञ्चालनका लागि मतदाता शिक्षा सामग्रीहरू छपाएर सबै स्थानीयहरूमा वितरण भइसकेको पनि बताउनुभयो। सहप्रवक्ता अर्यालले मतदाता शिक्षाका लागि अडियो भिडियो तथा अनलाइन मार्फत प्रसारण भइरहेको बताउनुभयो। सहप्रवक्ता अर्यालले निर्वाचन आयोगले राजनीतिक दलका उम्मेद्वारहरूलाई मतदातासँग मत माग्ने मात्रै नभएर मत हाल्न सिकाउन आग्रह गरेको पनि बताउनुभयो। उहाँले राजनीतिक दलमा उम्मेद्वारहरूले मत माग्न जाँदा मत हाल्ने तरिका सिकाउँदा मतदाता शिक्षा थप प्रभावकारी हुने बताउनुभयो। बीपी कांग्रेसले चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो पार्टीले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि 8 पेज लामो घोषणा पत्र सार्वजनिक गरेको हो। पार्टीले उद्योग, सड़क, पूर्वाधार, हवाई सेवा, खानेपानी, सरसफाई, ऊर्जा, वैकल्पिक ऊर्जा, कृषि, सिंचाई, पर्यटन, कला, साहित्य, संस्कृतिलाई प्राथमिकता दिएको छ। पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्दै आम संचारमा सबै नेपालीको सहज पहुँच पुर्याउन, सर्वसुलभ, भरपर्दो र गुणस्तरीय सूचना उपलब्ध गराउन सरकारी संचार माध्यमलाई पब्लिक सर्भिस मिडियामा रूपान्तरित गरिने घोषणा पत्रमा प्रतिबद्धता गरिएको छ। कुनै पनि अधिनायकवादी र निरंकुशताको विरूद्ध पार्टी संघर्षशील रहने र संविधानलाई गतिशील राजनीतिक दस्तावेजको रूपमा स्वीकार्ने पनि प्रतिबद्धतामा व्यक्त गरिएको छ।
संविधानमा समय अनुकूल र जनप्रभावलाई मध्यनजर गरेर समसामयिक सुधार र परिमार्जन गर्न पार्टी सदैव तयार रहने पनि बताइएको छ। घोषणा पत्र सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै महामन्त्री देवेन्द्र प्रकाश पौडेलले कांग्रेस बीपीबाट 78 प्रत्यक्ष र 173 सदस्यहरू समानुपातिकमा प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेद्वारी रहेको जानकारी दिनुभयो। सबै क्षेत्रलाई समेटेर चुनावी घोषणा पत्र सार्वजनिक गरिएको उहाँले बताउनुभयो। यो चुनाव घोषणाको लगत्तै 34 अरब त साधारण खर्चमा कर्मचारीलाई तलब खुवाउन नपुगेर सरकारले विदेशी ब्याङ्कबाट विश्व ब्याङ्कबाट 34 अरब त ऋण लिएको छ। यसले हाम्रो देशलाई कहाँ पुर्याइरहेको छ? हाम्रा दलहरू 5 वर्षमा एउटा घोषणा पत्र जारी गर्ने अनि 5 वर्षसम्म जनताका बीचमा नजाने, फेरि चुनाव आउँछ भ्रष्टाचार गर्ने, पैसा कुम्ल्याउने अनि जनतालाई फेरि भरम पार्न जाने, यही खेती कतिसम्म चल्ने? त्यस्तो गर्दाखेरि नेपाली कांग्रेस 7 सालको क्रान्ति लडेको पार्टी र यत्रो 72-73 वर्षको इतिहास बनाएको पार्टी, 75 वर्षको इतिहास बनाएको पार्टी अहिले प्रजातान्त्रिक आचरणमा छैन। त्यस्तो जिम्मेवार पार्टीले चाहे स्थानीय तहको चुनावमा भन्नुहोस्, चाहे अहिले संसदको चुनावमा हेर्दाखेरि गठबन्धन गरेर अगाडि बढिरहेका छन्। त्यसैले नेपाली कांग्रेस यो घोषणा पत्रमा के जाहेर गर्न चाहन्छ भने प्रत्येक खालका अनेक खालका गठबन्धनको विरोधमा नेपाली जनता उत्रिनुपर्छ, त्यसका विपक्षमा जनताले मत गर्नुपर्छ। आज हामी एउटा नेपालीको काँधमा 1,20,000 चान्चुन हामी ऋणमा डुबिरहेका छौँ। यो ऋणबाट मुक्त गर्ने दायित्व कसको? के विदेशीले यो गर्दैछन्? होइन। त्यसैले स्वदेशीले हामीले नै गर्नुपर्छ। हामीले यो ऋणबाट मुक्त हुनुपर्छ। हाम्रो उत्पादनको क्षेत्रमा बढी लगानी हुनुपर्छ। शिक्षामा आज शिक्षाको हालत हेर्ने हो भने 16% मिनिमम लगानी गर्नुपर्ने शिक्षा क्षेत्रमा। अहिले यो सरकार अहिलेको बजेट भाषणमा 11% चान्चुन मात्रै बजेट छुट्याएको छ। विकास खर्चलाई विदेशी अनुदान सही हुन सक्छ, तर साधारण खर्च पनि राजस्व उठाउन नसक्ने सरकारले यो 3 तहको सरकारलाई सञ्चालन गरिरहेको छ। त्यस्तै बीपी कोइरालाको सोचाइ अनुरूप उत्पादन वृद्धिसँगै स्रोत र साधनको नियोजित वितरण नै पार्टीको मूल आर्थिक नीतिको रूपमा प्रस्तुत गरिएको छ। यसैगरी पार्टीले उद्योगतर्फ हरित अर्थतन्त्रको सिद्धान्त अनुसार कृषि र वन पैदावारमा आधारित उद्योगमा निजी क्षेत्रलाई प्रशय दिने जनाएको छ। भक्तपुरमा आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि विभिन्न राजनीतिक दलले घर दैलो अभियानलाई तीव्रता दिएका छन्। नेपाली कांग्रेस सहितको सत्ता गठबन्धन दल नेकपा एमाले, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलका उम्मेद्वार निर्वाचनलाई आफ्नो पक्षमा पार्न मतदाताका घर घरमा पुगिरहेका छन्। भक्तपुरको क्षेत्र नम्बर 2 मा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। कांग्रेसका दुर्लभ थापा र एमालेका महेश बस्नेत बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। कांग्रेसका उम्मेद्वार थापाले मतदाताको आधारभूत आवश्यकता पूरा गर्ने गरी काम गर्ने बताउनुभयो। अझै पनि संविधानले ग्यारेन्टी गरेका अधिकारहरू स्थापित हुन नसकेको भन्दै उहाँले आफ्नो ध्यान संविधानको कार्यान्वयनसँगै जनताको अधिकार पूर्ण गर्नेमा केन्द्रित हुने धारणा राख्नुभयो। उहाँले मुलुकमा लोकतान्त्रिक गणतन्त्र आएको धेरै वर्ष भए पनि जनताले महसुस गर्न नसकेको बताउनुभयो। मतदाताको धेरै अपेक्षा कमसेकम आधारभूत आवश्यकता परिपूर्ति हुनुपर्ने संविधानले ग्यारेन्टी गरेको छ। शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू छन्। यो नै अहिलेसम्म लोकतान्त्रिक गणतन्त्र आएको यत्रो वर्ष भइसक्यो। 5 वर्ष कार्यकाल समाप्त भइसक्यो। अहिले पनि 5 वर्ष अगाडि जे कमिटमेन्ट थियो, जे प्रतिबद्धता थियो, त्यही नै दोहोऱ्याउनु पर्ने परिस्थिति छ। आम मतदाताले त्यही भन्नुभएको छ। मतदाताको घरमा गयो, हिजो जिताएर पठाएकाले के गरेर अहिले तपाईँ के गर्नुहोस्? खानेपानी घरमा छैन, बाटोमा आउँदा झापड खानुपर्ने, भाग्नुपर्ने, मत माग्नुपर्ने होइन, भाग्नुपर्ने परिस्थिति छ। त्यस्तै एमालेका उम्मेद्वार बस्नेतले 5 वर्ष अगाडि जनताले आफूहरूलाई शंकाको दृष्टिले हेरे पनि अहिले पनि सबै शंका हटिसकेको दावी गर्नुभयो। विगतमा एमालेले भनेको भन्दा धेरै काम गरेर देखाएको र आगामी दिनमा बाँकी कामहरूलाई पूरा गर्ने उहाँले बताउनुभयो। शंकाको नजरले क्वेसन गर्थे हैन, हामीले चाहिँ नि मनमा दुविधा राखेर जवाफ दिन्थ्यौँ, किनभने राज्यका संयन्त्रसँगको पहुँच र सम्बन्ध यो ढङ्गले स्थापित भइसकेको थिएन। अहिले जनताले हामीलाई विश्वासको नजरबाट सोध्छन्।
र हामीले चाहिँ उनीहरूलाई भरोसा योग्य ढङ्गले जवाफ दिन्छौँ ढुक्क भएर कन्फिडेन्ट लेभल हाई बनाएर र विगतमा हामीले भनेको भन्दा धेरै काम गर्यो हैन हनुमन्ते कोरिडोर मन्डला कोरिडोर रङ्गशाला निर्माणको प्रक्रिया अगाडि बढेको छ 5000 क्षमताको हल प्रक्रिया अगाडि बढेको छ एक सरकारी जमिनको प्रक्रिया अगाडि बढेको छ वीर स्टेडियम बन्दैछ हैन क्यान्सर सेन्टर बनाउने 2 अर्ब छुट्याएको छ हिजो निचेर चला क्यान्सर अस्पताल सरकारी बनाइएको छ मानव अङ्ग प्रत्यारोपण केन्द्रले किन्ने मात्र होइन कलेजो फोक्सो मुटुसँग ट्रान्सप्लान्ट गर्ने ढङ्गले विकास गर्ने ढङ्गले 1 अर्ब छुट्याइएको छ अनि यी तमाम कुराहरू हेर्दाखेरि जनताले हामीलाई बडो आशाको नजरले हेर्नु भएको छ। यसअघिको प्रतिनिधि सभा निर्वाचनमा एमालेका महेश बस्नेत भारी मत अन्तरले विजयी हुनु भएको थियो। कांग्रेसले पूर्व सभामुख दमननाथ ढुङ्गानालाई टिकट दिएको थियो। यसपटक सत्ता गठबन्धनले भक्तपुरमा सीट बाँडफाँडमा प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको भाग कांग्रेसले पाएको थियो। क्षेत्र नम्बर 1 भने माओवादी केन्द्रको भागमा परेको छ। प्रतिनिधि सभातर्फ भक्तपुर क्षेत्र नम्बर 1 मा नेपाल मजदुर किसान पार्टीका तर्फबाट प्रेम सुवाल, सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका सुनिल गोठे र एमालेका नवराज गेलाल उम्मेद्वार हुनुहुन्छ। नेपालमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर गरिएको 637 पीसीआर परीक्षणका क्रममा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप कसैको पनि मृत्यु भएको छैन भने थप 12 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 567 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। सरकारले धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। मन्त्री परिषदको यही कार्तिक 16 गतेको निर्णय अनुसार चालू आर्थिक वर्ष 2079-80 का लागि मोटा धान प्रति क्विन्टल 2967 र मध्यम धान प्रति क्विन्टल 3128 तोकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गत आर्थिक वर्ष 2078-79 को तुलनामा चालू आर्थिक वर्षमा धान खरिदका लागि तोकिएको समर्थन मूल्य मोटा धानमा प्रति क्विन्टल 215 र मध्यम धानमा प्रति क्विन्टल 226 ले बढ़ी हो। गत आर्थिक वर्षमा सरकारले मोटा धानका लागि प्रति क्विन्टल 2752 र मध्यम धानका लागि 2902 तोकेको थियो। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले न्यूनतम समर्थन मूल्य अनुसार धान खरिद गर्नेछ। चालू आर्थिक वर्षमा 3 लाख मेट्रिक टन धान खरिद गर्ने सरकारी लक्ष्य छ। त्यसैगरी न्यूनतम समर्थन मूल्यमा कृषि सहकारी मार्फत धान खरिद गर्नका लागि सरकारले चालू आर्थिक वर्षका लागि 33 करोड़ विनियोजन गरेको छ। हाल स्वीकृत कार्यविधि अनुसार तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने कृषि सहकारीहरूलाई प्रति क्विन्टल 112 खर्च समेत उपलब्ध गराइने व्यवस्था रहेको छ। गत वर्ष यो कार्यक्रम अनुसार करिब 9000 मेट्रिक टन धान खरिद भएको कृषि मन्त्रालयले जनाएको छ। शेयर बजार आज बुधबार उच्च अंकले घटेर रातम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 39.15 अंकले घटेर 1917.22 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेको दिन आज विकास बैंक, जलविद्युत फाइनान्स र माइक्रो फाइनान्स समूहको शेयर उच्च अंकले ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकममा भने सुधार आएको छ। आज 223 वटा कम्पनीको 36,97,000 किता शेयर 1 अर्ब 40 करोड़ 73 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेस्टो समृद्ध लघुवित्तको 6 करोड़ 78 लाख र शिवम सिमेन्टको 6 करोड़ रुपैयाँको शेयर किनबेच भयो। आज एक्सेल विकास बैंकको शेयर 8% तथा गुराँस लघुवित्त, उपकार लघुवित्त, प्रोग्रेसिभ फाइनान्स र सप्तकोशी विकास बैंकको शेयर 7% ले घटेको छ। समग्रमा बजार रातमै हुँदा पनि अप्पर हेवा खोला जलविद्युत कम्पनीको शेयर 7.5% ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकामा भएको संसदीय चुनावमा रिपब्लिकन दलले तल्लो सदन प्रतिनिधि सभामा बहुमत ल्याउने संकेत देखिएको छ। तल्लो सदनका सबै 435 सीटका लागि चुनाव भएको छ। बहुमतका लागि 218 सीट चाहिन्छ। यो समाचार तयार पार्दासम्म रिपब्लिकनले 198 र डेमोक्रेटिकले 173 सीट जितेका छन्। चुनाव अघि राष्ट्रपति जो बाइडेनको दल डेमोक्रेटिक 220 सीट सहित बहुमत थियो। विश्लेषकहरूका अनुसार यसपालि रिपब्लिकन दलले प्रतिनिधि सभामा बहुमत जित्ने देखिन्छ। बहुमत प्राप्त भएपछि रिपब्लिकनले डेमोक्रेट दलका विधायकीय एजेन्डा अवरुद्ध पारिदिन सक्छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले यसको संकेत दिइसक्नु भएको छ। माथिल्लो सदन सिनेटको 100 सीट मध्ये हिजो मंगलबार 35 सीटका लागि मात्रै चुनाव भएको छ। अहिले सिनेटमा दुवै पार्टीका 50-50 सीट छ। तर सिनेटमा निर्णायक मताधिकार प्राप्त उपराष्ट्रपति कमला ह्यारिसलाई गर्दा डेमोक्रेटको पक्षमा 51 सीट हुन्छ। अज्ञात बन्दुकधारीहरूले उत्तर पूर्वी यमनको मारिबमा एक जनरलको गोली हानी हत्या गरेका छन्। चिनिया समाचार संस्था सिन्ह्युन्सका अनुसार अन्तर्राष्ट्रिय मान्यता प्राप्त यमनी सरकारप्रति वफादार जनरल उक्त घटनामा मारिएका हुन्। सरकारको नियन्त्रणमा रहेको प्रान्त मारिबमा नकाब लगाएका बन्दुकधारीहरूले आफ्नो स्वचालित राइफलबाट गोली हानेर जनरल मोहम्मद अल जरादी र उनका अंगरक्षकको हत्या गरेका हुन्। अल जरादी शहरमा आफ्नो कार्यबाट फर्कदै गर्दा बन्दुकधारीहरूले उनलाई बोकेको सैन्य गाडीमा बन्दुक प्रहार गरेका थिए। अल जरादी साउदी अरब समर्थित यमनी सरकारी सेनाका एक वरिष्ठ कमाण्डर थिए। उनले व्यक्तिगत रूपमा विगतका वर्षहरूमा हुन्ती विद्रोही विरूद्ध ठूलो मात्रामा सैन्य कारवाहीको नेतृत्व गर्दै आएका थिए। आक्रमणकारीहरू गोली चलाएर भाग्न सफल भएको बताइएको छ। स्थानीय सुरक्षा बलहरूले हत्याको अनुसन्धान शुरू गरिसकेका अधिकारीहरूले जानकारी दिएका छन्। तेलको धनी प्रान्त मारिबलाई कब्जामा लिनका लागि साउदी अरब समर्थित यमनी सरकारी सेना र फुन्ती विद्रोही बीच बारम्बार भीषण लडाईहरू भइरहेका छन्। अब खेल समाचार। न्यूजील्याण्डलाई हराउँदै पाकिस्तान आईसीसी पुरुष टी20 विश्वकपको फाइनलमा प्रवेश गरेको छ। अस्ट्रेलियाको सिडनीमा बुधबार भएको खेलमा पाकिस्तानले न्यूजील्याण्डलाई 7 विकेटले पराजित गरेको हो। न्यूजील्याण्डले दिएको 153 रनको लक्ष्य पाकिस्तानले 3 विकेटको क्षतिमा 19.1 ओभरमा पूरा गरेको छ। पाकिस्तानका लागि मोहम्मद रिजवानले 57, बाबर आजमले 53 र मोहम्मद हरिसले 30 रन बनाए। न्यूजील्याण्डका लागि ट्रेड बोल्टले 2 र मिचेल सन्टरले 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको न्यूजील्याण्डले 4 विकेटको क्षतिमा 152 रन बनाएको थियो। न्यूजील्याण्डका लागि डेरिल मिचेलले 53, केन विलियमसनले 46, डेभिड क्विनले 21 र जेम्स निसामले 16 रन बनाए। पाकिस्तानका लागि शहीन शाह अफरिदीले 2 र मोहम्मद नवाजले 1 विकेट लिएका थिए। अब दोस्रो सेमिफाइनल खेल बिहीबार भारत र इंग्ल्याण्ड बीच हुनेछ। फाइनल खेल कार्तिक 27 गते हुनेछ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मुलुकको नेतृत्व गर्न आफू तयारीमा लागेको नेपाली कांग्रेसका महामन्त्री थापाको भनाई। अबको 5 वर्ष स्थिरता र परिणाममुखी हुनुपर्ने जिकिर। गठबन्धनमा रहेका दलहरूसँग देश र पार्टी चलाउने कुनै उद्देश्य नै नरहेको एमालेका अध्यक्ष ओलीको तर्क। आगामी निर्वाचनमा एमाले विजयी नभए देश बर्बादीमा जाने धारणा। नेकपा एमालेका अध्यक्ष ओलीलाई फेरि प्रधानमन्त्री बनेर देखाउन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चुनौती। संविधान विपरीत प्रतिनिधि सभा विघटन गरी प्रतिगमन गरेको आरोप। यमनमा नकाब लगाएका बन्दुकधारीद्वारा वरिष्ठ सैनिक कमाण्डरको गोलीहानी हत्या। स्थानीय सुरक्षा बलहरूद्वारा हत्याको अनुसन्धान सुरु। र आईसीसी पुरुष टी20 विश्वकपमा न्यूजील्याण्डलाई हराउँदै पाकिस्तान फाइनलमा प्रवेश। फाइनल खेल कार्तिक 27 गते हुने।
प्रमुख समाचारका शीर्षक सँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै